नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। म अहिले फाइनेन्स डिपार्टमेन्ट अन्तर्गत पर्ने कमर्सियल ट्याक्सेस डिभिजन अफिस अगाडि उभिरहेको छु र स्टेट अनि सेन्ट्रल जीएसटी कलेक्सन गर्ने काम कमर्सियल डिभिजनले गर्ने गर्दछ र तपाईँलाई यो जानकारी दिन चाहन्छु कि स्टेट गभर्मेन्टसँग एफिलिएटेड गरेको रेजिस्टर भएको कन्ट्र्याक्टर्सहरू, इनफ्याक्ट द डिफल्टर कन्ट्र्याक्टर्सहरू जसले काम गरे, बिल पनि उहाँहरूको भुक्तान भयो, तर जीएसटी पेमेन्ट नगरेका यी कन्ट्र्याक्टर्सहरूलाई कमर्सियल डिभिजनले शो कज नोटिस इस्यु गर्न सुरु गरेको छ। हामीले सेक्रेटरी कम कमिश्नर अफ कमर्सियल ट्याक्सेस डिपार्टमेन्ट मिस्टर जेडी भुटियासँग कुराकानी गऱ्यौँ अनि उहाँले हामीलाई जानकारी दिनुभएका छन् कि यस्ता धेरै कन्ट्र्याक्टर्सहरू हुनुहुन्छ जसले काम गरिसकेका छन् अनि बिल पनि भुक्तान भइसकेको छ, तर उहाँहरूले जुन दिनुपर्ने जीएसटी ट्याक्सेस छ यो जीएसटी ट्याक्सेस उहाँहरूले नतिरेको जानकारी हामीलाई दिनुभएको छ र उहाँहरूले 3 चोटि शोकस नोटिस उहाँ कन्ट्र्याक्टर्सहरूलाई सर्भ गर्ने अनि तत्पश्चात पनि यदि कन्ट्र्याक्टर्सहरू डिफल्टर कन्ट्र्याक्टर्सहरूले नोटिसको कम्प्लाई गरेन भने जीएसटी को एक्ट अन्तर्गत कानुनी कारवाही गरिने जानकारी आज जेडी भुटियाले एउटा पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। I am J.D. Bhutia. I am Commissioner cum Secretary of the Commercial Tax Department, Finance Department of Government of Sikkim. Today's press conference held organized by our department is under compulsion because we have come across issues with regard to filing of GST returns by contractors. जति पनि हाम्रो कन्ट्र्याक्टर्सहरू सिक्किममा पीडब्ल्यूडी या सीपीडब्ल्यूडीमा रेजिस्टर्ड भएको छ, उहाँहरूको जति पनि ट्याक्स रिटर्न्सहरूको विषयमा अलिकति भन्नु मलाई जरुरी आज किन लाग्यो भन्दाखेरि जीएसटी फाइलिङ भन्ने एउटा म्यान्डेटरी रिक्वायरमेन्ट अन्डर जीएसटी एक्ट हो र जति पनि कन्ट्र्याक्टर्सहरू हु आर इन्भल्भड इन एक्जिक्युटिङ कन्ट्र्याक्ट्स फर पीडब्ल्यूडी गभर्मेन्ट अफ सिक्किम या जुनै पनि अरू वर्क्स डिपार्टमेन्टहरू छ, हामीले आज चाहिँ जुन चाहिँ पिकअप गरेको 10 डिपार्टमेन्ट्सहरू छ त्यो 10 डिपार्टमेन्ट्समा पीडब्ल्यूडी पनि छ, पावर छ, आरएमडीडी, एचआरडीडी, टुरिज्म, एचआरडीडी भन्दा एडुकेसन डिपार्टमेन्ट, टुरिज्म र युडिएसटी इन्क्लुडिङ स्मार्ट सिटी, उहाँहरूको कन्ट्र्याक्टर्सको हामीले एउटा स्याम्पल लिस्ट जति पनि टप 100 कन्ट्र्याक्टर्सको हामीले जाँच लिँदाखेरि चाहिँ हामीलाई यो महसुस एउटा डिस्कभरी भनौँ कि एउटा अब पेनफुल ट्रुथ चाहिँ जुन चाहिँ पाएको छ त्यसमा चाहिँ यो कि 2017 जुन चाहिँ जुलाईको महिना 1 जुलाई 2017 देखि जीएसटी लागू भएको छ, त्यहाँदेखिको यता जति पनि फाइलिङ स्टेटस छ नट ओन्ली फर दिस 100 टप कन्ट्र्याक्टर्स, एउटा डाटा के छ भन्दाखेरि चाहिँ टोटल वर्क्स contractors who are registered in under government of Sikkim चाहिँ 3965 हो र त्यस उहाँहरूको जुन चाहिँ फाइलिङको पर्सेन्टेज जति पनि हामीले त्यो नम्बरदेखिको जति पनि फाइलिङको पर्सेन्टेज छ इट इज 49 एन्ड आउट अफ 49 दोज हु आर फाइलिङ निल रिटर्न्स आर 68। सो यसमा ब्रेकअप के छ भन्दाखेरि 3965 जति पनि 3965 कन्ट्र्याक्टर्स छ, out of that only 1942 are filing returns. 1942 जति पनि कन्ट्र्याक्टर्स हुनुहुन्छ उहाँहरूबाट only 1320 are filing nil returns. That means उहाँहरूले फाइलिङ गरेको पनि उहाँहरूले निल रिटर्न्स फाइल गर्दैछ. That means they are disclosing that they have not received any payments, which is actually not the fact. उहाँहरूले जति पनि निल रिटर्न्सहरू फाइल गर्नुहुँदैछ प्रायःहरूले चाहिँ इन सम फर्म अफ द अदर दे हेभ गट गभर्मेन्ट पेमेन्ट्स अन्डर देयर कन्ट्र्याक्ट, इदर रनिङ बिल हुन्छ कि फाइनल बिल हुन्छ कि या मोबिलाइजेसन एडभान्स छ। र यो प्रेस कन्फरेन्स चाहिँ उहाँको हाम्रो मोटिभ चाहिँ यति नै हो कि यो उहाँहरू कन्ट्र्याक्टर्सहरू चाहिँ दे सुड कम फरवर्ड एन्ड फाइल द रिटर्न्स र जति पनि डिले भएको छ र जीएसटी एक्टमा उहाँलाई थाहा पनि भएको होला कि इट इज अ भेरी पेनफुल एक्सर्साइज इन द सेन्स जीएसटी रिटर्न्स चाहिँ फाइल गर्नु जति डिले गर्छ उहाँले लेट फिस पनि तिर्नुपर्छ र त्यसमा जति पनि लायबिलिटी द्याट इज आउटस्ट्यान्डिङ अगेन्स्ट देम दे हेभ टु पे इन्ट्रेस्ट अन 1.5 per month
that is 18% per year on the outstanding liabilities. So त्यसले गर्दाखेरि चाहिँ यो प्रेस कन्फरेन्स एकदम जरुरी छ. अब कोभिड टाइम हो, हामीले इन्डिभिजुअली वी क्यानट मिट अल कन्ट्र्याक्टर्स एन्ड अपिल टु देम. र यही प्रेसको माध्यमबाट आई वुड लाइक टु अपिल टु देम to come forward and immediately start filing returns. र यो जति पनि 100 फाइलर्सहरूको छ, we have taken for the period 2018-19 र 2019-20 को पिरियड हो. र हामीले चाहिँ हिजोदेखि मात्रै फाइनेन्स डिपार्टमेन्टको अप्रुभल लिएर चाहिँ यो सो कज नोटिसेस टु अल द आउटस्ट्यान्डिङ यो टप 100 कन्ट्र्याक्टर्सहरूलाई चाहिँ हामी टार्गेट गरेर वी हेभ इस्युड सो कज नोटिसेस. र यो सो कज नोटिसेसहरू उहाँहरूले दे सुड टेक इट इन अ भेरी राइट स्पिरिट, सेइङ द्याट यो चाहिँ अब एउटा सो कज होइन, इट इज जस्ट अ रिमाइन्डर द्याट दे सुड नट पोस्टपोन filing of returns and payment of their liabilities on time, because it is just a exercise which will add to their liabilities in terms of late fee as well as interest component on the total outstanding liabilities. र त्यसले गर्दाखेरि म यही प्रेस कन्फरेन्सको माध्यमबाट I would like to appeal not only to this 100 contractors but to all the contractors all over Sikkim to come forward either through their chartered accountants or through their individual capacity. हामीले सुविधा केन्द्र पनि यहाँ खोलेको छौँ in the department. Those who are having lack of knowledge or they are having guidance issues, उहाँहरू always they can step forward into office. र उहाँले GST को रिटर्न्स हामी भर्नु पनि उहाँहरूको लागि हामी भर्नु लागि हेल्प गर्नु पनि हामी एकदमै रेडी छौँ. सर 18-19 मा चाहिँ कति फिगर चाहिँ कति वाट कुड वुड द फिगर लाइक फाइल नगरेको? यो 10 डिपार्टमेन्ट्स जुन चाहिँ पहिला मैले भनेको थिएँ त्यही 10 डिपार्टमेन्ट्सबाट चाहिँ हामीले एटलिस्ट 16 to 20 crores आउटस्ट्यान्डिङ हामीले अहिले निकालेको छ, ओन्ली फर द 100 टप कन्ट्र्याक्टर्स. 1920 को वी हेभ अराउन्ड फिगर अफ 25 to 30 crores विच इज आउटस्ट्यान्डिङ. एन्ड दिस इज अ भेरी समरी फिगर बिकज यो उहाँलाई अझै पनि म के भन्नु चाहन्छु भने प्रोबेबली दे आर अन्डर द इम्प्रेसन द्याट वी डोन्ट ह्याभ डाटा इन आवर डिपार्टमेन्ट. तर यो जति पनि गभर्मेन्ट रिसोर्स छ, इभन पैसा विल बी अकाउन्टेड फर. र जति पनि वर्क्स डिपार्टमेन्टको पेमेन्टहरू छ, वी हेभ गट फुल ट्र्याक, 100% वी हेभ गट डाटा. र यो डाटा इज अ डिजिटल डाटा एन्ड इट विल गो नोवेयर. र त्यही डाटाको आधारमा नै हामीले उहाँलाई सो कज नोटिस पठाउँदैछौँ. कति ताल चाहिँ तपाईँहरूले कतिचोटि नोटिस सर्भ गर्नुहुन्छ? अनि यदि कन्ट्र्याक्टर्सहरूले कन्ट्र्याक्टर्सहरूले यो कम्प्लाई गरेन भने चाहिँ नेक्स्ट कोर्स अफ एक्सन चाहिँ के हुन्छ? जिएसटी एक्टको जुन चाहिँ प्रोभिजन्सहरू छ, जिएसटी एज अ ल इट इज अ वान नेसन वान ट्याक्स ल. इट इज मेन्ट अन द टु प्रेमिसेस अफ ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी हो. र हामीले यसमा कदर किन गर्नुपर्छ भने इट्स अ भेरी सिम्पल प्रोसेस अफ ट्याक्स रिटर्न फाइलिङ. यो मन्थली पनि हुन्छ, क्वार्टरली पनि हुन्छ. र मन्थली हो भने 20 तारिक अफ एभ्री मन्थ एन्ड क्वार्टरली हो भने आफ्टर 3 months को 20th अफ द्याट क्वार्टरली मन्थ उहाँले फाइल गर्नु पऱ्यो. र उहाँले फाइलिङ गर्दाखेरि इफ इट इज अ निल रिटर्न, उहाँले अब पेमेन्टै पाउनु भएको छैन बट इज अ रेजिस्टर्ड जिएसटी भने पनि उहाँले इभन थ्रु हिज ओन मोबाइल उहाँले सक्नुहुन्छ. यु डोन्ट हेभ इभन टेक द हेल्प अफ द सिए. र हामीले सुविधा केन्द्र जुन चाहिँ खोलेको छ, उहाँ एटलिस्ट स्मल कन्ट्र्याक्टर्स, मार्जिनल कन्ट्र्याक्टर्स जुन चाहिँ अब काम कोही कोही बेला मात्रै हुनेहरू पनि उहाँले ट्याक्स फाइल गर्नु जरुरी छ, इभन इफ इट इज निल फाइलर्स. र जति पनि कन्ट्र्याक्टर्स हु आर गट पेमेन्ट, उहाँले ट्रुथफुल जुन चाहिँ अकाउन्टेबिलिटीको कुरा, मैले ट्रान्सपेरेन्सीको कुरा गरेँ, उहाँहरू आएर चाहिँ दे हेभ टु बी भेरी ट्रुथफुल इन देयर रिटर्न्स, सेइङ द्याट पैसा पाएको उहाँहरूले पेमेन्ट भएको छ भने त्यही पेमेन्ट पाएकै अर्को महिनामा चाहिँ विदिन 20th मा चाहिँ दे हेभ टु फाइल रिटर्न सेइङ द्याट लास्ट मन्थ आई बिन पेड दिस मच. र त्यसको 12% चाहिँ मेरो रिटर्न छ, मेरो 2% डिडक्सन काटेको छ, त्यो जस्ट उहाँहरूकै लेजरमा भइसकेको हुन्छ. र द्याट मनी जुन चाहिँ 2% काटेको हुन्छ, इट इज इन द इलेक्ट्रोनिक लेजर र उहाँहरूकै पैसा हो. Only thing they have to file the returns of 12% on the 20th of every month of payment made. अनि यदि अझै पनि कम्प्लाई गरेन भने चाहिँ लिगल एक्सन. र उहाँले अब तपाईँले जुन चाहिँ सोध्नु हुँदै थियो, आई विल बी भेरी कन्स्टेन्ट टु टेल द्याट देयर आर मेनी प्रोभिजन्स इन द एक्ट विच विल गिभ पनिस इट, विच
कम्पाउन्डेड फाइन त छँदैछ, पेनल्टी इन्ट्रेस्टको कुरा अघि मैले भनिहालेँ। र त्यसमाथि अब जुन चाहिँ सो कज हामीले गरेको छ, इट इज अ भेरी लास्ट रिसोर्टको कुरा आउँछ, किनभने उहाँ थुप्रो नोटिसेसहरू गइसकेको छ र उहाँले कम्प्लाई गर्नुभएको छैन। र जुन चाहिँ तपाईँको क्वेसन जुन चाहिँ त्यसको आन्सर छ, इट इज अ पनिसेबल अन्डर द एक्ट which has a jail term ranging from 6 months to 5 years. So, sir, what is the annual GST your division is collecting for the state of Sikkim? GST returns को अहिले जुन चाहिँ टोटल हामीले कलेक्सन छ, इट इज भेरी प्रमिसिङ अन्डर द न्यू एडमिनिस्ट्रेसन। जुन चाहिँ नयाँ गभर्मेन्टको जति पनि इनिसिएटिभ्सहरू छ, इट इज पेज भेरी रिच डिभिडेन्स। र हाम्रो 2019 को 2019-20 को जुन चाहिँ फिगर थियो, कम्पेयर टु 2018-19 को फिगरमा इट हेज अ जम्प अफ अलमोस्ट 70 crores। र 2019-20 को कलेक्सन हाम्रो 707 crores हो। र अहिलेको करेन्ट इयर 2020 विच इज गोइङ टु एन्ड इन March 31st, 21, वी आर almost estimating a collection of 700+ crores.